ओके ल सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। सर्वप्रथम खास गरी यो जुन भिडियोहरू अहिले मैले बनाउन गइरहेको छु यो चाहिँ अब क्लास 11 मा फिजिक्स पढ्न खोज्ने भाइ बहिनीहरूको लागि चाहिँ अत्यन्त उपयोगी हुन्छ भन्ने मलाई लागेको छ। र यस भिडियो सिरिजमा हामी के कुरा गर्छौं भन्दाखेरि अहिलेको नयाँ करिकुलम अनुसारको सिलेबस के छ हैन, र त्यो सिलेबस भित्र के कस्ता कन्टेन्टहरू छन् हैन, त्यसमा भएका बेसिक कन्सेप्टका कुरा, त्यसमा हुने इम्पोर्टेन्ट फर्मुला लिस्टका कुराहरू र बेसिक त्यो होल च्याप्टरलाई नै हामी एकचोटि के गर्छौं भन्दाखेरि सरसर्ती एउटा माइन्डमा एक किसिमको म्याप जस्तो बनाउँछौं। यो पछाडी यो छ, यो छ, यो छ, यति कुरा चाहिँ यो च्याप्टरबाट मा छ र त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ भन्ने किसिमको एउटा माइन्ड सेटिङको लागि सरसर्ती यो भिडियो कोर्सेसहरू हेर्छौं पहिलो चरणमा, अनि दोस्रोमा गइसकेपछि चाहिँ अनि त्यो च्याप्टर भित्र गएर अनि त्यसको डिटेलमा जान्छौं। ठीक छ, आज हामी अब के गर्छौं भन्दाखेरि डिटेलमा जाँदैनौं, तर के हुन्छ भन्दाखेरि त्यो च्याप्टरमा के विषयवस्तु छन् र त्यो कन्टेन्टहरूलाई हामीले कसरी बुझ्ने अथवा कसरी सम्झिने अथवा ती कन्टेन्टहरूको मिनिङ के हो, सरसर्ती अब हामी त्यो बारेमा डिस्कसन गर्छौं। र हाम्रो डिस्कसनको क्रममा हाम्रो पहिलो च्याप्टर फिजिक्सको रहेको छ फिजिकल क्वान्टिटिज भन्ने च्याप्टर। ठीक छ, फिजिकल क्वान्टिटिज भन्ने च्याप्टरमा अब त्यसको सिलेबस हेर्ने हो भने त्यहाँनेरि हामीले यो प्रिसिसन अफ मेजरमेन्ट के हो हैन, त्यस्तै सिग्निफिकेन्ट फिगरको कुरा के हो, त्यस्तै गरिकन डाइमेन्सन अफ फिजिकल क्वान्टिटी हैन, त्यस्तै अब डाइमेन्सन अफ डिराइभ्ड फिजिकल क्वान्टिटिजहरूको कुराहरू हैन, त्यस्तै गरिकन त्यो डाइमेन्सनको एप्लिकेसन्सको कुराहरू। ठीक छ, यो सिलेबस हो। त यो पहिलो च्याप्टरको हाम्रो मेन सिलेबस के भयो, यो भयो, यो जुन फिजिकल क्वान्टिटिज भन्ने च्याप्टरको यो हो सिलेबस। अझ मोर प्रिसाइसली म के भन्छु भन्दाखेरि यो जुन फिजिकल क्वान्टिटिज भन्ने च्याप्टर छ त्यसको मेन थिम चाहिँ के हो भन्दाखेरि मेन हामीले जान्नुपर्ने कुरा यो तीनटा कुरा छ कि यहाँ, यो प्रिसिसन एन्ड एक्युरेसी अफ मेजरमेन्ट, सिग्निफिकेन्ट फिगर र डाइमेन्सन अफ फिजिकल क्वान्टिटी। यति यो सबै सम्झिनलाई गाह्रो भयो भने पनि हामीले के गर्दिने भन्दाखेरि यो सबै हटाएर के रहेछ एउटा प्रिसिसन हैन एन्ड एक्युरेसी, अर्को सिग्निफिकेन्ट फिगर के हो र डाइमेन्सन के हो, यति तीनटा कुरा जान्यो भने हाम्रो यो फिजिक्सको पहिलो च्याप्टरको सम्पूर्ण कुराहरू बुझिन्छ। ठीक छ, त अब हामी के गर्छौं भन्दाखेरि यसको अब एकचोटि सरसर्ती यो भित्र के छ त कुराहरू, के कुराहरू हामीले अब जान्न पर्छ। यो त आउट लेयर जस्तो भयो, बाहिरी कुरा भयो हैन, यो सिलेबस भित्र यो कुराहरू हामीले स्टडी गर्नुपर्छ भन्ने किसिमको बेसिक अन्डरस्ट्यान्डिङ भयो। अब यी कुराहरू भित्र के कुराहरू हामीले जान्दाखेरि हामीलाई जब कोर्स स्टडीमा हामी जान्छौं त्यतिखेर हामीलाई के हुन्छ एकदमै सजिलो होस् भन्नको लागि अब हामी वान बाइ वान यसको बारेमा डिस्कसन गर्छौं। जस्तो म के गर्छु भन्दाखेरि पहिले सबभन्दा सुरुमा अब हाम्रो टपिक्स के छ त फिजिकल क्वान्टिटिज। ठीक छ, म यसलाई म सेन्टरमा लेख्छु। ल अब यसलाई एकदमै राम्रोसँग स्टडी गरौँ है त। अब यो फिजिकल क्वान्टिटिज भन्ने च्याप्टरमा हामीले के कुरा गर्यौं भन्दाखेरि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा के गर्यौं भन्दाखेरि यो डाइमेन्सनको कुरा गर्दो रहेछौँ। ठीक छ, डाइमेन्सनको कुरा। त यो साथसाथै एउटा कुरा के पनि गर्नुपर्छ भन्दाखेरि यो फिजिकल क्वान्टिटीलाई हामी मेजर गर्छौं। त मेजर गर्दाखेरि हामी कुनै न कुनै युनिट हैन, एउटा स्ट्यान्डर्ड नोन क्वान्टिटीसँगको कम्प्यारिजन जुन हुन्छ त्यसलाई हामी युनिटमा एक्सप्रेसन गर्छौं। यसको युनिट्सहरू कस्तो हुन्छ मेजरमेन्ट गर्दाखेरि हैन, र त्यसको डाइमेन्सनको कुरा। त यहाँनिर मैले के भन्न खोजेको भन्दाखेरि यो युनिट्स कसरी लेखिन्छ भन्ने कुरा अलिकति म सकिहाल्छु, अनि हाम्रो मेन डाइमेन्सनमा म आउँछु। खास गरी यो युनिट्सहरूलाई रिप्रेजेन्ट गर्दाखेरि हामी यसरी n इन्टु u को फर्ममा लेख्छौं। ठीक छ, यो n भनेको जहिले पनि नम्बर हुन्छ। ठीक छ, त्यसरी यो u भनेको चाहिँ युनिट हो, कुनै पनि फिजिकल क्वान्टिटीको नम्बर र युनिट हुन्छ के। अर्थात्
कुनै एउटा मानौँ न फिजिकल क्वान्टिटी मानौँ लेन्थ छ, ठिक छ। त यसरी लेन्थलाई लेख्दाखेरि हामी 10 मिटर भनेर लेख्यो भने के बुझ्ने भन्दाखेरि यो 10 भनेको त्यसको नम्बर हो, कति हैन, नम्बर हो। मिटर भनेको चाहिँ के हुन्छ त युनिट हो। यसरी एक्सप्रेसन गरिन्छ। त्यस्तै गरिकन मास सोध्यो भने हामी के गर्न सक्छौँ भन्दाखेरि ल 100 केजी भन्यो भने के हुन्छ, यो नम्बर हो, यो भनेको युनिट हो। यसरी नम्बर र युनिटको फर्ममा कुनै पनि फिजिकल क्वान्टिटिजहरूलाई हामी एक्सप्रेसन गर्छौँ, ठिक छ। यो बेसिक फर्स्ट पोइन्ट हामीले यो अन्डरस्ट्यान्ड हुनुपर्ने कुरा भनेको यो हो, n इन्टु यु, ठिक छ। त यसलाई यो खास गरी यो जुन n इन्टु यु छ नि, यो जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यो n इन्टु यु अहिले म डिटेलमा त जाँदिनँ, तर यहाँनिर एउटा कुरा हामीलाई एकदमै इम्पोर्टेन्ट भएर मैले यो डिस्कसन गरेको हो, यो n u इज इक्वल टु कन्स्ट्यान्ट हुन्छ, ठिक छ, कन्स्ट्यान्ट हुन्छ। अर्थात् के हुनसक्छ भन्दाखेरि n1 u1 इज इक्वल टु n2 u2 यसरी पनि लेख्न सकिन्छ भन्न खोजेको हो। अर्थात् के हुँदो रहेछ भन्दाखेरि एउटा सिस्टम, अब यहाँ खास कुरा के हो भन्दाखेरि एउटा सिस्टम र अर्को सिस्टममा हामीले कुनै पनि क्वान्टिटीलाई कन्भर्सन गर्यो भने यो यसरी हामी लेख्ने चलन छ। जस्तो एउटा एक्जाम्पलको रूपमा गरिहालौँ न हामी, जस्तो अघिको हाम्रो के थियो भन्दाखेरि मानौँ ल 100 केजी, ठिक छ। त यो केजी भनेको त SI युनिट हो हैन। अब यसको कति छ, n1 भनेको 100 छ, यो भनेको SI युनिटमा केजी छ। त यसलाई अब CGS मा लानु पर्यो हैन। त CGS मा लानु पर्यो भने के हुन्छ, CGS मा लानु पर्यो भने n2 कति हुन्छ, त यसको CGS युनिट कति हो त, ग्राम हो भने अब कसरी गर्ने त, सकिन्छ, ट्राई गर्न सकिन्छ यो। अब यसलाई यसरी गर्न पर्यो भने सिम्पली के गरिदिने भन्दाखेरि n1 जुन छ नि, n1 को ठाउँमा कति छ, 100 छ, यसलाई 100 राखिदिने। त्यस पछाडि के छ त, u1 भनेको त केजीमा छ, केजीमा छ। यो केसँग बराबर हुनु पर्यो, n2 इन्टु u2। त n2 भनेको कति छ थाहा छैन हामीलाई, कति छ हैन। त u2 कति छ त, CGS मा लाने हो भने यो SI टु CGS भनेर कसैले सोध्यो भने अब हामी यसरी CGS तिरको ग्राम लेख्न सक्छौँ। त यहाँनिर यसरी ग्राम लेखिदियो। त अब हामी के गर्छौँ भन्दाखेरि अब यो यसमा यो केजीलाई ग्राममा त हामी कन्भर्ट गर्न सक्छौँ हैन। त सिम्पली गरौँ त 100 यो भनेको इन्टु केजी कति हुन्छ, 1 केजीमा 1000 ग्राम हुन्छ हैन। त यसरी 1000 ग्राम गरिदियो भने के हुन्छ भन्दाखेरि n2 यो पनि ग्राम। अब यो ग्राम ग्राम काटिन्छ र n2 को भ्यालु कति आउँछ भन्दाखेरि यो n2 इज इक्वल टु के आउने रहेछ भन्दाखेरि यसरी यो 10 1 2 3 4 5 10 को पावर 5 आयो यसरी हैन। त यो के भयो भन्दाखेरि हामीले 100 केजीलाई यतापट्टि ग्राममा लाँदाखेरि के भयो भन्दाखेरि अब यसरी लेख्न सक्छौँ 100 केजी इज इक्वल्स टु यसरी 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 1 2 3 4 5 हैन, अथवा 10 को पावर 5 ग्राम यो बराबर हुन्छ है। यो भन्न खोजेको के हो त भन्दाखेरि n1 u1 इज इक्वल टु n1 u1 इज इक्वल टु n2 u2 ठिक छ। त यसले के कुरा जनायो भन्दाखेरि यो सिस्टम मेजरमेन्टको सिस्टम सानो छ भने नम्बर बढ्ता हुन्छ र यो बराबर यो हुन्छ। सिस्टम ठुलो छ भने नम्बर कम हुन्छ। तर दुईटैलाई हामीले के हुन्छ एज अ होल हेर्ने हो भने n1 u1 इज इक्वल टु n2 u2 हुन्छ भन्ने एउटा बेसिक कन्सेप्ट हो यो, ठीक छ। अब यसलाई कति बुझ्यो इट डिपेन्ड्स, यसलाई रिपिट गरेर हेरौँ हैन। यो खासै ठुलो कुरा होइन हैन, तर यो एकदमै जान्नुपर्ने कुरा भएको भएर पछि छुट्छ कि भनेर मैले सुरुमै कुरा गरेको, ठीक छ। त मेनली हाम्रो कुरा त डाइमेन्सन अनि सिग्निफिकेन्ट फिगरमै कुरा हुन्छ आज, तर मैले यो 2-4 मिनेट चाहिँ एउटा यो बेसिक अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा मैले लिएको हो, ठीक छ। यसमा सिम्पली nu इज इक्वल टु कन्स्ट्यान्ट त्यो जान्नु पर्यो हैन। त यसरी सिम्पली यहाँबाट पनि बुझ्न सकिन्छ nu इज इक्वल टु कन्स्ट्यान्ट भइसकेपछि n इज के हुन्छ इन्भर्सली प्रोपोर्सनल टु, अब यो त तल आउने भयो u, त u भनेको ठुलो भयो भने अथवा अब हामीसँग के छ CGS SI अनि SI सिस्टम त CGS भन्दा ठुलो हो। त SI सिस्टममा भयो भने यो कम आउँछ, यो ठुलो भयो भने यो लेस, यो सानो भयो भने यो बढ्ता हैन। यतापट्टि के छ यो सानो, यो युनिट सानो छ नम्बर ठुलो आयो, यतापट्टि के छ युनिट ठुलो छ नम्बर सानो आयो भनेको इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने खालको एउटा कन्सेप्ट हो। यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ, यो धेरै नै काम लाग्छ पछि यो हाम्रो इन्ट्रान्स एक्जामसम्म यो IOM IOE हैन
सम्पूर्ण इन्ट्रान्स एक्जामसम्म काम लाग्ने एउटा पोइन्ट हो हैन। त्यो भएर मैले यो पहिलो चर्चा यसलाई गरेँ। अब मेनली हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि यसलाई सबै छोडिदिउँ। अब हाम्रो मेन डिस्कसनको पार्ट भनेको डाइमेन्सनको कुरामा जान्छ। अब हामी डाइमेन्सन के हो, फिजिकल क्वान्टिटिजहरूको डाइमेन्सन कसरी निकालिन्छ, तिनीहरूको बारेमा कुरा गर्छौँ। ठिक छ। त अब यो डाइमेन्सन भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यो डाइमेन्सन कस्तो हो भन्दाखेरि हामीसँग केही फन्डामेन्टल क्वान्टिटिजहरू छन्। त्यो फन्डामेन्टल क्वान्टिटिजहरू भनेको कस्तो हुन्छ भन्दाखेरि यस्तो क्वान्टिटिजहरू जुन क्वान्टिटीहरू चाहिँ अरू क्वान्टिटीहरूसँग डिपेन्ड हुँदैन। जस्तो मानौँ न हामीसँग भएको फन्डामेन्टल क्वान्टिटिजहरू के छ भन्दाखेरि फन्डामेन्टल क्वान्टिटिजहरू हामीसँग के छ भन्दाखेरि यो मास हैन, लेन्थ, त्यस्तै गरिकन टाइम हैन। ल यिनीहरू कोही अर्कोसँग डिपेन्ड हुन्छ त? यिनीहरू हुँदैन। मास भनेको केजीमा नापिन्छ हैन, केजी। यो भनेको लेन्थ भनेको मिटर है, यो एसआई युनिट कुरा गऱ्यो भने टाइम भनेको सेकेन्ड। यसमा कुनै अर्को क्वान्टिटी इन्भल्भ भएको छ? छैन। हो त्यस्तो खालको क्वान्टिटिजहरू जुन हुन्छ, फिजिकल क्वान्टिटिजहरू हुन्छ, तिनीहरूलाई हामी फन्डामेन्टल क्वान्टिटिज भन्छौँ। दोज क्वान्टिटी विच इज इन्डिपेन्डेन्ट अन द अदर क्वान्टिटिज आर कल्ड द फन्डामेन्टल क्वान्टिटिज। र त्यो फन्डामेन्टल क्वान्टिटिजको टर्ममा हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटीलाई एक्सप्रेसन गर्छौँ भने हामी के बुझ्नुपर्छ, त्यसको हामीले डाइमेन्सन लेख्दैछौँ। डाइमेन्सन अफ द फिजिकल क्वान्टिटी इज डिफाइन्ड एज द के भन्छ पावर हैन रेज्ड हैन टु द फन्डामेन्टल क्वान्टिटिज इन्भल्भ इन द्याट फिजिकल क्वान्टिटिज भन्छौँ। अब यो भाषामा भन्दाखेरि कस्तो कस्तो फिल हुन्छ के भने जस्तो हैन। खास कुरा के हो भन्दाखेरि मानौँ न डाइमेन्सन, भनौँ न यो एक्सको डाइमेन्सन मैले लेख्नु पऱ्यो भने यसरी लेख्छु भन्न खोजेको क्या। यस्तो गरेर यसरी स्क्वायर ब्र्याकेटमा राख्नुपर्छ। यसरी एम, एल र टी, बेसिकली एमएलटी आउँछ। अरू पनि फिजिकल क्वान्टिटिजहरू छन्, म अहिले त्यो कुरा गर्छु। एमएलटी अहिले हामी यति नै सम्झिराखौँ। यसको पावर ए राखौँ, यसको पावर बी राखौँ, यसको पावर सी राखौँ। ल यही हो मैले अघि भन्न खोजेको डाइमेन्सन अफ फिजिकल क्वान्टिटीलाई हामी यसको फन्डामेन्टल, यो फन्डामेन्टल, यो फन्डामेन्टल, यो फन्डामेन्टल क्वान्टिटीको पावरको भन्नुको मतलब मास कतिवटा छ, लेन्थ कतिवटा छ, त्यस्तै टाइम कतिचोटि आएको छ भन्ने कुराको रूपमा एक्सप्रेसन गर्छौँ। त्यसलाई हामी के भन्छौँ, डाइमेन्सन भन्छौँ। ठिक छ। डाइमेन्सनलाई यसरी एक्सप्रेसन गरिँदो रहेछ। त अब यसमा जुन हामीले फन्डामेन्टल क्वान्टिटिज गरेको थियौँ, अरूहरू पनि छन् फन्डामेन्टल क्वान्टिटिजहरू। जस्तो यिनीहरूको डाइमेन्सन हामी लेख्छौँ। यो युनिट हो, यो एसआई युनिट हैन। त्यस्तै गरिकन अब मास, लेन्थ, टाइम, त्यस्तै गरिकन टेम्परेचर, त्यस्तै गरिकन करेन्ट, इलेक्ट्रिसिटी हैन। त्यस्तै गरिकन एमाउन्ट अफ सब्सटेन्स, त्यस्तै गरिकन के हुन्छ भन्दाखेरि लुमिनियस इन्टेन्सिटी। ल यति हो। ल अब हामीसँग फन्डामेन्टल क्वान्टिटिजहरू के रहेछ त? यति रहेछ। यो फन्डामेन्टल क्वान्टिटिजहरूको पावर कति छ, कति आउँछ, त्यसलाई एक्सप्रेसन गर्यो भने त्यो डाइमेन्सन हुन्छ। यसमा 7वटा भए पनि हामी जेनरली 3टा यो एमएलटीको फर्ममा एक्सप्रेसन गर्छौँ। कहिलेकाहीँ यो टेम्परेचर, करेन्ट, इलेक्ट्रिसिटीहरू पनि आउँछ पछि हैन, त्यसलाई पनि एक्सप्रेसन गर्नुपर्ने हुन्छ। त जेनरली यसरी लेख्छौँ हामी। ठिक छ। त यो यिनीहरू भयो फन्डामेन्टल क्वान्टिटिजहरू। यसको एसआई युनिटको कुरा गऱ्यो भने यसरी टेम्परेचरको केल्भिन हुन्छ है। यो केल्भिन, करेन्ट इलेक्ट्रिसिटीको एम्पियर, त्यस्तै एमाउन्ट अफ सब्सटेन्स मोल, त्यस्तै लुमिनेस इन्टेन्सिटी क्यान्डेला। ठिक छ। त यिनीहरूको डाइमेन्सन हामीलाई चाहियो। सबभन्दा सुरुमा फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सन चाहियो, अनि फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सन भएपछि अरू अदर डिराइभ फिजिकल क्वान्टिटिजको डाइमेन्सन चाहिँ यो फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सनको पावरको रूपमा हामी लेख्छौँ, एक्सप्रेसन गर्छौँ। ठिक छ। त्यति हो डाइमेन्सन भनेको। त अब हामीसँग डाइमेन्सन मासको भन्यो भने यसरी एम लेख्छौँ, लेन्थको यल लेख्छौँ, टाइमको टी लेख्छौँ, टेम्परेचरको के आर थीटा लेख्छौँ, त्यस्तै करेन्ट इलेक्ट्रिसिटीको हामी हैन, करेन्ट इलेक्ट्रिसिटीको के लेख्छौँ,
करेन्ट इलेक्ट्रिसिटीको के गर्छौँ भन्दाखेरि IRA लेख्छौँ। त्यस्तै एमाउन्ट अफ सब्सटेन्सको MO मोल लेख्छौँ है। त्यस्तै लुमिनेस इन्टेन्सिटीको के गर्छौँ यसरी CD लेख्छौँ। कुनै कुनै बुकहरूमा यसमा एमाउन्ट अफ सब्सटेन्सको क्यापिटल N अनि त्यस पछाडि लुमिनेस इन्टेन्सिटीको क्यापिटल J पनि लेख्ने चलन छ। अथवा मोस्ट अफ द बुकहरूमा चाहिँ यही फलो भएको हुनाले मैले यसरी नै लेखेँ अहिले। मासको M हैन, लेन्थको L, टाइमको T, टेम्परेचरको KR थीटा, करेन्ट इलेक्ट्रिसिटीको IRA यसरी। ठिक छ। यो भनेको के रहेछ भन्दाखेरि फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सन। एउटा रिप्रेजेन्टेसन त हो नि, एउटा हैन रिप्रेजेन्टेसन हो यो फन्डामेन्टल क्वान्टिटीको त भइ नै हाल्यो। त अब हामी अरू यो फन्डामेन्टल क्वान्टिटी पछाडि अरू सब फन्डामेन्टल क्वान्टिटिजहरू अथवा सप्लिमेन्टरी क्वान्टिटिजहरू छन्। त्यो सप्लिमेन्टरी क्वान्टिटिजहरू भनेको के छ भन्दाखेरि एउटा यो एङ्गल छ, एउटा प्लेन एङ्गल र सोलिड एङ्गल छ। यो प्लेन एङ्गल, अर्को एउटा सोलिड एङ्गल, यो हेर्नुपर्छ। अब प्लेन एङ्गललाई हामी के गर्छौँ भन्दाखेरि यो प्लेन एङ्गललाई यसको युनिट हुन्छ रेडियन। स्टेरेडियन है, रेडियन स्टेरेडियन। प्लेन एङ्गलको रेडियन, यसको स्टेरेडियन हुन्छ भने यिनीहरूको चाहिँ डाइमेन्सन हुँदैन, डाइमेन्सन हुँदैन, नो डाइमेन्सन। ठिक छ, नो डाइमेन्सन, डाइमेन्सन युनिट हुन्छ तर डाइमेन्सन हुँदैन। कसको? यो प्लेन एङ्गल र सोलिड एङ्गलको। किन हुँदैन भन्दाखेरि यो प्लेन एङ्गलको थीटा इक्वल टु हामी यो के गर्छौँ भन्दाखेरि मानौँ न यसरी, यो प्लेन एङ्गल भनेको त एउटा प्लेनमा बनाएको एङ्गल हो अथवा सर्कलमा बनाएको एङ्गल सम्झौँ। यो सेन्टरबाट यहाँ गयो, त्यो पछाडि यो यहाँ गयो, यहाँ एङ्गल बनायो भने के हुन्छ त भन्दाखेरि यो थीटा इक्वल टु हामी यो L/R भन्छौँ भन्दैनौँ, आर्क लेन्थ अपन रेडियस हुन्छ। त यो L/R आयो भने अब हामी यो थीटाको डाइमेन्सन लेख्नु पर्यो भने के गर्छौँ भन्दाखेरि यसको पनि डाइमेन्सन, यसको पनि डाइमेन्सन। त लेन्थको डाइमेन्सन पनि L हुन्छ, रेडियस भनेको पनि लेन्थ हो, डाइमेन्सन के हुन्छ L हुन्छ, यसरी लेख्छौँ। त यो के हुने भयो, L काटिहाल्यो। त L को पावर कति हुन्छ, 0 हुन्छ। त्यस कारणले के हुन्छ भन्छौँ हामी, इट इज डाइमेन्सनलेस। कुनलाई? प्लेन एङ्गललाई। त्यस्तै सोलिड एङ्गल पनि के हुन्छ भन्दाखेरि डाइमेन्सनलेस हुन्छ। यो सोलिड एङ्गल चाहिँ के हुन्छ भन्दाखेरि यो 3 डाइमेन्सनल हुन्छ। मानौँ न एउटा स्पियर छ हैन, भकुण्डो छ, भकुण्डो सम्झिन्छ नि हामी हैन, गोलो भकुण्डो छ भने अब हामी के गर्छौँ भन्दाखेरि यो सेन्टरबाट यसरी हामीले त्यसको एउटा कोन जस्तो खिच्यौँ भने हैन, यसको पनि फर्मुला हुन्छ। यसको के हुन्छ भन्दाखेरि सोलिड एङ्गल ओमेगा, यो यहाँ बनाउने एङ्गललाई हामी ओमेगा भन्छौँ। ओमेगा इक्वल टु के हुन्छ भन्दाखेरि यहाँ बनाएको एङ्गल यो एरिया अपन के हुन्छ भन्दाखेरि यसको यहाँदेखि यहाँसम्मको रेडियस हुन्छ। ठिक छ, यहाँदेखि रेडियसको स्क्वायर गर्छौँ। खासमा यो एरिया भनेको 4πr² हुन्छ। यो 4πr² अपन यसरी r²। अब यो 4π त डाइमेन्सनलेस भइहाल्छ हैन। कुनै पनि कन्स्ट्यान्ट क्वान्टिटिजहरू के हुन्छ अथवा नम्बरहरू के हुन्छ, डाइमेन्सनलेस हुन्छ हैन। यो काट्न भन्दा पनि यो डाइमेन्सनलेस हुन्छ अनि यो पनि काटिहाल्छ र यो के हुन्छ भन्दाखेरि यो सोलिड एङ्गल पनि के हुन्छ त डाइमेन्सनलेस हुन्छ। यो एकदम इम्पोर्टेन्ट कुरा छ है। यो युनिट हुने तर डाइमेन्सन नहुने क्वान्टिटी के हो भनेर हामीलाई सोध्छ। त युनिट हुने डाइमेन्सन नहुने भनेको यही हो, प्लेन एङ्गल र सोलिड एङ्गल हो। ठिक छ। त यसलाई हामी खास के गर्छौँ भन्दाखेरि यो फन्डामेन्टल क्वान्टिटी, यो सब फन्डामेन्टल अथवा यसलाई सप्लिमेन्टरी क्वान्टिटी र अर्को हो अब मेन इम्पोर्टेन्ट के आयो त भन्दाखेरि डिराइभ्ड फिजिकल क्वान्टिटी। 3टा फिजिकल क्वान्टिटी, फिजिकल क्वान्टिटीलाई 3टा रूपमा हामी एक्सप्रेसन गर्छौँ। एउटा फन्डामेन्टल, त फन्डामेन्टलमा के पर्यो, यिनीहरू पर्यो। त्यस पछाडि सब फन्डामेन्टल अथवा सप्लिमेन्टरी, सप्लिमेन्टरीमा प्लेन एङ्गल र सोलिड एङ्गल पर्यो। तेस्रोमा अब डिराइभ्ड। अब अरू के हुन्छ भन्दाखेरि यो बाहेक जति फिजिकल क्वान्टिटीको मेजरमेन्टको रूपमा हामी एक्सप्रेसन गर्छौँ तिनीहरू सबै के हुन्छ त डिराइभमा आउँछ। ठिक छ। अब त्यसको बारेमा हामी अलिकति चर्चा गर्छौँ थोरै। जस्ट फर एक्जाम्पल हेरौँ त तिनीहरूमा किन त्यस्तो हुन्छ त भन्दाखेरि अब जस्तो हामी ल्याउँ भेलोसिटीको ल्याउँ त सबभन्दा सुरुमा भेलोसिटी। अब सबै डिराइभ्डको है त यो भेलोसिटी। भेलोसिटीको के हुन्छ त फर्मुला सम्झौँ, फर्मुला सम्झौँ। भेलोसिटी इज इक्वल टु कति हो त भन्दाखेरि डिस्प्लेसमेन्ट बाई टाइम हैन, डिस्प्लेसमेन्ट बाई टाइम। त अब हामीले यो भेलोसिटीको v को लागि डाइमेन्सन यसरी लेख्छु है। यो भेलोसिटीलाई मैले के गरेँ भन्दाखेरि
भेलोसिटीको यसरी स्क्वायर ब्र्याकेटमा लेख्नु भनेको यो डाइमेन्सन अफ भेलोसिटी भनेको यसरी पढ्न पनि जान्नुपर्छ हामीले डाइमेन्सन अफ भेलोसिटी भन्छ जस्तो यो भेलोसिटीलाई मैले यसरी लेखेको भए सजिलो हुन्थ्यो ल भेलोसिटी इक्वल टु यो भयो भने अब यो यसलाई यसरी राख्नु भनेको चाहिँ डाइमेन्सन अफ भेलोसिटी हो डाइमेन्सन अफ भेलोसिटी हो भने अब हामीलाई यता पनि डाइमेन्सन अफ डिस्प्लेसमेन्ट चाहियो डिस्प्लेसमेन्ट भनेको त लेन्थ हो लेन्थको डाइमेन्सन भनेको के हुन्छ क्यापिटल यसरी यल लेख्छौँ त्यस पछाडि टाइमको चाहियो हेर्नु त अघि हाम्रो यहाँ फन्डामेन्टलमा आएको थिएन त्यो लेन्थ हैन के हुन्छ एउटा लेन्थ फन्डामेन्टलमा आएको थियो टाइम पनि फन्डामेन्टलमा आएको थियो भनेपछि के रहेछ भन्दाखेरि टु अर मोर फन्डामेन्टलबाटै के हो त डिराइभ्ड फिजिकल क्वान्टिटिजहरू बन्ने न हो हैन फन्डामेन्टल क्वान्टिटिजको रिपिट हुनु पर्यो कि त अरू फन्डामेन्टल क्वान्टिटी दुई वा दुईभन्दा बढी फन्डामेन्टल क्वान्टिटीहरू इन्भल्भ भयो भने त्यो डिराइभ फिजिकल क्वान्टिटी हुन्छ यहाँ पनि त के भयो अब टाइम भयो टी क्यापिटल भयो भनेपछि यसरी दुईटा डिफ्रेन्ट युनिट आयो भने त्यो डिराइभ फिजिकल क्वान्टिटीको डाइमेन्सन लेख्छौँ हामी त यसमा कति भयो यल टी माइनस 1 माथि जाँदाखेरि भनेपछि अब डाइमेन्सन अफ भेलोसिटी भनेको कति हुने रहेछ यति हुने रहेछ यल टी माइनस 1 हो यसरी हो डाइमेन्सनलाई हामीले एक्सप्रेसन गर्ने अब यो गाह्रो छैन है यो एकदमै गाह्रो छैन डाइमेन्सन एकदमै गाह्रो छैन फर्मुला हामीलाई आउँछ भने डाइमेन्सन आफै निस्किन्छ ठिक छ त फर्मुला हामीलाई आयो भेलोसिटीको फर्मुला के हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम हैन त डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स हैन जुन छ त्यसको डाइमेन्सन यल हो हैन टाइमको के हो टी हो त फन्डामेन्टलबाटै बन्ने भएको भएर हामीलाई जब फन्डामेन्टल 7 वटा क्वान्टिटिज हुन्छ त्यहाँमध्ये 4-5 वटा म्याक्सिमम युज हुन्छ त्यति जानेपछि त अरू सबै फिजिकल क्वान्टिटीको हामी त डाइमेन्सन लेख्न सकिहाल्छौँ नि जस्तो एक्सेलरेसनको ट्राई गरौँ न ल एक्सेलरेसन अब फर्मुला सम्झौँ एक्सेलरेसन भनेको के हो त भेलोसिटी बाइ टाइम चेन्ज अफ भेलोसिटी बाइ टाइम त एक्सेलरेसनको डाइमेन्सन हामीलाई चाहियो भने के हुन्छ त अब भेलोसिटीको डाइमेन्सन भनेको यल टी माइनस 1 आइसक्यो अब फेरि के छ त यो टी अपनमा छ त टी को डाइमेन्सन भनेको फेरि यसरी भयो र यो माथि जाँदाखेरि कति भयो यल टी माइनस 2 आएन त यसरी एक्सेलरेसनको पनि हामी मजाले निकाल्न सक्छौँ त्यस्तै गरिकन अर्को ल यो एरियाको कति हुन्छ अब एरिया भनेको के हुन्छ त लेन्थ इन्टु ब्रेथ हैन त यल लेन्थको के हुन्छ इन्टु यसरी हामी लेख्छौँ अब यो ब्रेथ भए पनि लेन्थ भए पनि के हो त डाइमेन्सन अफ लेन्थ नै हो त यसको हामीले डाइमेन्सन यसरी लेख्यौँ भने अब यसको डाइमेन्सन लेख्नु पर्यो क्यापिटल यल हुन्छ लेन्थको यो पनि लेन्थ नै हो क्यापिटल यल त दुईटा यल आयो भने के हुन्छ त यलको पावर 2 हुन्छ र के हुने भयो डाइमेन्सन अफ एरिया भनेको यलको पावर 2 हुने भयो ठिक छ हो यसरी डाइमेन्सनलाई हामी एक्सप्रेसन गर्छौँ त्यस्तै गरिकन ल अब एउटा लेखौँ त फोर्सको लेखौँ त कति हुन्छ फोर्सको सोध्यो भने हामीलाई फोर्सको सोधो ल फोर्सको सोध्यो भने हामीलाई फर्मुला याद हुनु पर्यो एफ इज इक्वल टु एमए थाहा छ ठिक छ अब हामीलाई फोर्सको डाइमेन्सन कसैले सोध्छ भने र हामीलाई यो फर्मुला थाहा छ भने डाइमेन्सन आउँदैन हेरौँ त अब फोर्सको डाइमेन्सनलाई यसरी लेख्छौँ हामी त यो गर्दा मासको पनि डाइमेन्सन लेख्नु पर्यो मासको डाइमेन्सन क्यापिटल एम भइहाल्यो त्यस पछाडि एक्सेलरेसनको पनि डाइमेन्सन लेख्नु पर्यो एक्सेलरेसनको डाइमेन्सन हामीले भर्खरै निकालेको छौँ त कति हुन्छ यल टी माइनस 2 त यसरी यसलाई हामी के गर्न सक्छौँ एम यल टी माइनस 2 को फर्ममा के गर्न सक्यौँ त भन्दाखेरि फोर्सको डाइमेन्सनलाई लेख्न सक्यौँ यसरी सबै सकिन्छ ठिक छ जब हामी स्टडी गर्न थाल्छौँ जम्मै सकिन्छ किन सजिलो छ भन्दाखेरि फन्डामेन्टल क्वान्टिटीको टर्ममा नै एक्सप्रेसन गर्ने भएको भएर हामीले फन्डामेन्टल जब फर्मुलाहरू हामीलाई थाहा हुन्छ त डाइमेन्सन आफ निक्लिन्छ ठिक छ त्यसमा हेरौँ न यहाँ मास थियो हैन एम लेखिदियो एक्सेलरेसनको यल टी माइनस 2 हैन त्यसरी हामी जान सक्छौँ त अर्को एउटा लास्टली भनौँ न यो डाइमेन्सनमा एउटा लास्ट गरौँ त अब हामीलाई वर्क डनको सोध्यो भने के गर्ने वर्क डन ल अब वर्क डनको फर्मुला के हुन्छ फोर्स इन्टु सिम्पल फोर्स इन्टु डिस्प्लेसमेन्ट भन्छौँ हामी हैन फोर्स इन्टु डिस्प्लेसमेन्ट ल डिस्प्लेसमेन्टलाई मैले डी नै राखेँ केही छैन अथवा यसै राख्छु एफ इन्टु यस अब यो भनेको के हो फोर्स यो भनेको डिस्प्लेसमेन्ट त यसको डाइमेन्सन चाहियो भने म डाइमेन्सन अफ वर्क डन इज इक्वल टु अब फोर्सको डाइमेन्सन त फोर्सको डाइमेन्सन भर्खरै हामीले फोर्सको डाइमेन्सन अफ फोर्स यसरी लेख्न पर्छ डाइमेन्सन अफ यो यस यसरी लेख्न पर्छ त फोर्सको डाइमेन्सन कति आयो
MLT -2 होइन। त्यस पछाडि यो डिस्प्लेसमेन्टको डाइमेन्सन कति हुन्छ क्यापिटल L हुन्छ यसरी। त अब यो सबैलाई जोड यो पावरको यो m लाई m कै लेख्ने l लाई यसको पावरमा ल्याउनुपर्छ एकै ठाउँमा ल्याउनुपर्छ 2 भयो t को पावर -2 भयो। ल ओगडनको पनि हाम्रो के हुने भयो डाइमेन्सन यति आयो हैन। ओगडनको डाइमेन्सन र फेरि इनर्जीको डाइमेन्सन बराबर हुन्छ सबैलाई थाहा छ यो कुरा। ओगडन भनेकै के भन्छ इनर्जी भनेकै क्यापासिटी अफ डुइङ वर्क हुन्छ हैन। त के हुने रहेछ त यो ओगडनको जानिसकेपछि इनर्जीको डाइमेन्सन पनि यति नै हुन्छ। ल अब यहाँ भन्दा धेरै नजाउँ धेरै कन्फ्युज हुन्छ यहाँ किनभने मैले पहिल्यै क्लासमा हैन यति धेरै कुरा गरिदिसके यो कन्फ्युजन होला अलिकति म डेप्थमै गइहालेँ। अब ठिक छ डाइमेन्सन के रहेछ भन्ने कुरा त दुविधा भएन नि हैन। अब डाइमेन्सन भनेको त के रहेछ फन्डामेन्टल फिजिकल क्वान्टिटी हुँदो रहेछ। तिनीहरूको चाहिँ अरु डिराइभ फिजिकल क्वान्टिटीको डाइमेन्सन निकाल्नु पर्यो भने तिनीहरूलाई प्रयोग गर्दो रहेछौँ र त्यो प्रयोग गर्दाखेरि MLT हैन अथवा त्यहाँ इन्भल्भ भएको फन्डामेन्टल क्वान्टिटीमा कतिवटा पावर छ हैन। जस्तो अब यसको ओगडनको भन्नुभयो भने पर्यो भने m एउटा l दुईटा t चाहिँ पावर -2 रहेछ हैन। त्यसरी रहेछ भन्ने खालको कुरा भयो। त डाइमेन्सनको कन्सेप्ट यो हो। अब हाम्रो जुन उसमा आउँ मेन अब यो फिजिकल क्वान्टिटीमा जुन कुरा गर्दैछौँ हामीले अब यसमा फेरि कम ब्याक हौँ। अब अलिकति फेरि यसमा हामीले खास कुरा के थियो फिजिकल क्वान्टिटीमा हाम्रो अब मेन कुरामा जाउँ है त। एउटा डाइमेन्सनको कुरा हामीले बुझिहाल्यौँ ठिक छ। डाइमेन्सनलाई कसरी एक्सप्रेस गर्ने डाइमेन्सन कसरी निकाल्ने भन्ने कुराको बारेमा हामीले यसको हेरिहाल्यौँ। अब हामीले अर्को एउटा सिग्निफिकेन्ट फिगर के हो र त्यस पछाडि हाम्रो यो एक्युरेसी एन्ड प्रिसिसन अफ मेजरमेन्ट हैन के हो। ल अब यो फाइनल कुरा गरौँ यसको बारेमा अनि यो च्याप्टरको बारेमा सकिहाल्छ। ल फिजिकल क्वान्टिटी यो फिजिकल क्वान्टिटी भन्ने फर्स्ट च्याप्टरमा हामीले तीनटा कुरा डाइमेन्सन फिजिकल यो सिग्निफिकेन्ट फिगर र यो ठिक डाइमेन्सनको बारेमा डिटेल हेरिहाल्यौँ हामीले ठिक छ। डाइमेन्सन के रहेछ भन्ने कुरा अलिकति फास्ट भयो भने फेरि एकचोटि रिपिट गरेर एकचोटि दुईचोटि तीनचोटि हेर्नुपर्ने हुन्छ किन भन्दाखेरि अहिले हाम्रो क्लास त्यति सुरु भइसकेको छैन पढाइ भइरहेको छैन हैन। त्यो भएर अलिकति गाह्रो हुनसक्छ त्यसलाई एकचोटि हेर्नु। डाइमेन्सनको बारेमा मैले डिटेल भनिसकेको छु हैन। यसलाई एकचोटि पढ्ने ठिक। अब सिग्निफिकेन्ट फिगरको बारेमा कुरा गर्छौँ। त सिग्निफिकेन्ट फिगर कस्तो हुन्छ त हैन त भन्दाखेरि यसलाई दुई भागमा एकदमै यो कस्तो हो भने जुन अघिको हामीले जुन नम्बरको कुरा गऱ्यौँ नि अनि n * u हुन्छ नि त यो नम्बर जुन हो सिग्निफिकेन्ट फिगर अथवा सिग्निफिकेन्ट नम्बर त्यो नम्बर हाम्रो जस्तो अगाडि मानौँ न 2 3 5 7 आयो कुनै मेजरमेन्ट गर्दाखेरि भने यसमा कतिवटा सिग्निफिकेन्ट डिजिट छ भनेर सोध्यो हैन। अथवा 2 3 5 0 आयो यसमा कतिवटा सिग्निफिकेन्ट नम्बर छ भनेर सोध्यो भने कसरी पत्ता लगाउने त भन्ने खालको कुराको लागि हामीले यो सिग्निफिकेन्ट फिगर अलिकति बुझ्न पर्छ। त यसमा खास गरी जस्तो यसलाई दुई भागमा म डिभाइड गर्छु। जस्तो सिग्निफिकेन्ट फिगरलाई के गर्छु भन्दाखेरि विदाउट डेसिमल कहीँ छैन भने त्यसको सिग्निफिकेन्ट फिगर सोध्यो भने अब हामी हेरौँ त यो डेसिमल नभएको बेलामा यो यसकोमा पनि कहीँ डेसिमल छैन यसमा पनि कहीँ डेसिमल छैन भने अब हामी एकदमै सजिलो हुन्छ कि यो सिग्निफिकेन्ट फिगर चेक गर्नु पर्यो भने यस्तो बेलामा हामी सिम्पली के गर्छौँ भन्दाखेरि यसमा यो अल के हुन्छ भन्दाखेरि नम्बर फ्रम 1 to 9 आर सिग्निफिकेन्ट हुन्छ क्या। विदाउट डेसिमलमा हामी के गरौँ भन्दाखेरि अल नम्बर हैन 1 to 9 आर सिग्निफिकेन्ट भनिसकेपछि विदाउट 0 है यो अब अरु 1 to 9 को सबै नम्बर सिग्निफिकेन्ट हुन्छ भनिसकेपछि यसमा हामीलाई सिग्निफिकेन्ट फिगर कतिवटा छ भने सोध्यो भने 4 सकिहाल्यो। यहाँ कहीँ कुनै 0 पनि आएको छैन केही पनि भएको छैन 4 भइहाल्छ ठिक छ। त अर्को यस्तोमा यो हेरौँ है त 2 0 3 5 7 ल अब यहाँनिर हेरौँ त यसमा के हुन्छ त यो 0 आयो यो हैन इन्डमा 0 आयो भने चाहिँ के हुन्छ र डेसिमल छैन भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो सिग्निफिकेन्ट हुँदैन
सिम्पली अहिले हामीले बुझ्ने यति नै हो। त यसमा हामीलाई सिग्निफिकेन्ट नम्बर कति भन्यो भने 3 हुन्छ। ठिक छ। अब यसमा लास्टली यसमा आउँदा यति बुझेपछि यो विदाउट डेसिमलवाला कुरा क्लियर भइहाल्छ। ठिक छ। यसमा के हुन्छ भन्दाखेरि अब यो 0 जुन छ नि यसलाई क्याप्टिभ 0 भन्छ, अथवा दुईटा यो सिग्निफिकेन्ट फिगरको बिचमा आयो 0 भने त्यो सिग्निफिकेन्ट हुन्छ। त्यस कारणले यसको 1 2 3 4 5 सिग्निफिकेन्ट फिगर 5 हुँदो रहेछ। ठिक छ। कुरा बुझिन्छ। यो सिग्निफिकेन्ट फिगर सोध्यो विदाउट डेसिमल, त्यहाँ कुनै पनि त्यो फिगरमा डेसिमल छैन भने सिधासिधी हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो लास्टमा 0 छ कि छैन, यो बिचमा 0 भएको सबै सिग्निफिकेन्ट हुन्छ। ठिक छ। यहीँ पनि 0 भयो भने अर्को केही चेन्ज हुँदैन, 5 को 5 हुन्छ। ठिक छ। तर लास्टमा चाहिँ 0 छ कि छैन त्यो विचार गर्नुपर्छ। बिचमा 0 भएर केही फरक परेन र 1 देखि 9 सम्मको डिजिट भयो भने पनि केही फरक परेन, सिग्निफिकेन्ट फिगर चेन्ज हुँदै हुँदैन। मात्रै के हुन्छ भन्दाखेरि लास्टमा 0 भयो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई काउन्ट गर्दैनौँ हामी जेनरली, है त। त्यस कारणले यसरी 2 3 5 0 मा चाहिँ यसको सिग्निफिकेन्ट फिगर 3 मात्रै हुन्छ, यो नन विदाउट डेसिमलमा। अब डेसिमलमा आयो भने के हुन्छ ल? अब डेसिमल दिएर सोध्यो भने के गर्छौँ? अब डेसिमल दिएर सोध्यो, मानौँ न डेसिमल दिएर जस्तो यही एक्जाम्पल 23.57 दियो भने के हुन्छ यसको सिग्निफिकेन्ट फिगर? यसमा पनि त्यही नै हुन्छ। यो के हुन्छ भन्दाखेरि 1 देखि 9 सम्मको डिजिट जुन छ नि दे अल आर सिग्निफिकेन्ट के। खास यो सिग्निफिकेन्ट फिगरमा एउटै कुरा हुने, चर्चा हुने कुरा भनेको 0 को लागि मात्रै हो क्या इनफ्याक्ट, हैन। 0 छैन सबै सिग्निफिकेन्ट, त्यसमा त्यो डेसिमल होस् या नहोस् त्यो सकि नै हाल्यो। त यसमा पनि के हुने भयो भन्दाखेरि यो सबै 4 वटै के हुने भयो सिग्निफिकेन्ट फिगर हुने हो। तर अब यहाँनिर कुरा के छ भन्दाखेरि यो डेसिमल आयो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तो एउटा एक्जाम्पल लिउँ न हामी, 0.100 को के हुन्छ? अब हेरौँ है, डेसिमल पछाडि छ भने चाहिँ यो 0 छ नि यो काउन्ट हुन्छ क्या यहाँनिर। अघि हामीले डेसिमल थिएन भने लास्टको 0 लाई काउन्ट गर्दिन थियौँ, हैन। तर के हुन्छ डेसिमल पछाडिको 0 चाहिँ फेरि काउन्ट हुन्छ। यति कुरा हो यसमा। त यसको अहिले सिग्निफिकेन्ट फिगर भन्यो भने कति हुन्छ? यो हेरौँ त, यो दुईटा 0 भन्दा अगाडि के छ? सिग्निफिकेन्ट फिगर छ। त्यस कारणले यो 3टै काउन्ट भएर 3 आउँछ यसरी। ठिक छ। यसरी हुन्छ। त यसमा एउटा मात्रै के हुन्छ भन्दाखेरि अब एउटा बुझ्नुपर्ने पोइन्ट के छ भन्दाखेरि मानौँ ल यो यसरी दियो, यसरी नदिएर यसलाई 0.001 दियो भने अब के हुन्छ? 0.001 दियो भने के हुन्छ भनिसकेपछि यो डेसिमल भए पनि के छ भन्दाखेरि यो लास्टमा सिग्निफिकेन्ट फिगर त छ, तर के हुन्छ भन्दाखेरि त्योभन्दा अगाडि हैन यो सबै 0 छ अथवा नन 0 डिजिट छैन, अथवा 1 देखि 9 को कुनै पनि डिजिट छैन, अथवा यस्तो फर्ममा छ भने चाहिँ यसको सिग्निफिकेन्ट फिगर के हुन्छ? हामी 1 मात्रै काउन्ट गर्छौँ। ठिक छ। अथवा यो 0 लाई हामी काउन्ट गर्दैनौँ। यति कुरा हो। बुझिन्छ? यो 0 को केस हो। यति कुरा बुझियो भने यो होल सिग्निफिकेन्ट फिगरको बारेमा क्लियर हुन्छ। ठिक छ। डेसिमल छैन भने यो एउटा प्याटर्न हुन्छ, हैन। नन यो यस्तो त भइ नै हाल्यो, सकिहाल्यो। 0 को केस मात्रै हेर्ने हो। त लास्टमा 0 छ भने त्यो सिग्निफिकेन्ट हुँदैन यदि डेसिमल छैन भने, हैन। त बिचमा भएको त मतलबै हुँदैन। यहाँ पनि मतलब हुँदैन। 0 यो जस्तो 20 हैन 307 मा यो पनि कति हुन्छ? 1 2 3 4 5 हुन्छ। यो बिचमा 0 सँग सबै सिग्निफिकेन्टै हुन्छ। 0 बिचमा आयो भने के हुन्छ? सिग्निफिकेन्ट भइ नै हाल्छ, चाहे त्यो डेसिमलमा होस् चाहे त्यो यता होस्। मात्रै के हुन्छ भन्दाखेरि लास्टको 0 विदाउट डेसिमलमा लास्टतिरको 0 के हुन्छ? लाई सिग्निफिकेन्ट काउन्ट गर्दैन। एउटा पोइन्ट। त यतापट्टि आएपछि के हुन्छ? सिग्निफिकेन्ट डेसिमलमा आइसकेपछि चाहिँ त्यो के हुन्छ? डेसिमल त्यो मा पछाडि 0 आयो, तर के हुन्छ भन्दाखेरि लास्टमा मात्रै डिजिट आयो भने त्यसलाई सिग्निफिकेन्टको रूपमा काउन्ट गरिँदैन। यति कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को कुरा के हुन्छ भन्दाखेरि डेसिमल पछाडि छ भने फेरि 0हरू काउन्ट हुन्छ। यहाँ हुँदैन तर यहाँ काउन्ट हुन्छ। यति कुरा हो। ल यसलाई चाहिँ ट्राई गर्ने, हैन। यो सकिन्छ। यति बुझियो भने सिग्निफिकेन्ट फिगरको बारेमा क्लियर भइहाल्छ। र अब लास्ट हाम्रो आजको यो एक्युरेसी एन्ड प्रिसिसनको कुरा गर्छौँ। अब यो खास कुरा के हुन्छ भन्दाखेरि जुन यो प्रिसिसन अफ मेजरमेन्ट हामीले मेनली हेर्नुपर्ने प्रिसिसन अफ मेजरमेन्ट हो। यो प्रिसिसन अफ मेजरमेन्ट भनेको कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि अब्जर्भेसनहरू लियौँ भने लिएको अब्जर्भेसनहरू के हुन्छ भन्दाखेरि क्लोज बिट्विन द
के हुन्छ भन्दाखेरि रिपिटेड भ्यालु, क्लोज बिट्विन द रिपिटेड भ्यालु। भन्न खोजेको मतलब के हुन्छ भन्दाखेरि हामीले कुनै पनि एउटा अब्जर्भेसन गऱ्यौँ, त्यो अब्जर्भेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि हरेकचोटि एउटै भ्यालु आयो हैन, एउटै भ्यालु आयो। मानौँ न जस्तो 2.37 कुनै एउटा थियो, मैले एउटा एक्सपेरिमेन्ट गरिरहेको थिएँ, एउटा कुनै केहीको लेन्थ अथवा केही डायमिटर मेजर गरिरहेको थिएँ। मैले हरेकचोटि मेजर गर्दाखेरि 2 घरि 37 आउँछ, घरि 2.36 आयो हैन, 2.36 आयो। हो यस्तो खालको मेजरमेन्ट आयो भने त्यो मेजरमेन्टलाई हामी के भन्छौँ भन्दाखेरि प्रिसियस मेजरमेन्ट भन्छौँ हैन, प्रिसिसन अफ मेजरमेन्ट भन्छौँ, अथवा त्यो मेजरमेन्ट प्रिसियस मेजरमेन्ट हुन्छ। भन्न खोजेको के रहेछ भन्दाखेरि द नम्बर अफ द अब्जर्भेसन के हुनु पर्यो भन्दाखेरि त्यो अब्जर्भ भ्यालुहरू जति हुन्छ, हामीले केही चिजको मेजरमेन्ट गर्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि क्लोज बिट्विन द हैन रिपिटेड भ्यालु, अथवा के हुन्छ भन्दाखेरि नियरेस्ट भ्यालु जुन हुन्छ नि, नियरेस्ट अथवा नियरेस्ट भन्दा पनि के भन्छौँ हामी त्यसलाई भन्छौँ भन्दाखेरि त्यो लिस्ट स्क्याटर्ड के हैन, क्लोज बिट्विन द लिस्ट स्क्याटर्ड भ्यालु। जस्तो यहाँ अहिले हेऱ्यो भने के हुन्छ 36 37 36 37 एकदम लिस्ट स्क्याटर्ड छ नि, यसलाई हामी प्रिसियस मेजरमेन्ट भन्छौँ। त अहिले त्यही इन्स्ट्रुमेन्टले हामीले मेजर गरेको यो मेजरमेन्ट चाहिँ हामीले यस्तो पायौँ, मानव एकछिनलाई यो 2.36 एकचोटि मेजर गर्यो, अर्कोचोटि फेरि यसरी मेजर गर्दाखेरि 2. अब मानौ यो 48 हैन, 2.16 अनि 2.23 ल यसरी पाएको भए के हुन्थ्यो? कुनै पनि चिजको मेजरमेन्ट त गऱ्यौँ तर हामीले मेजरमेन्ट यस्तो पायौँ भने यस्तो मेजरमेन्टलाई हामी के भन्छौँ भन्दाखेरि प्रिसियस भन्दैनौँ हैन। यो के छ भन्दाखेरि यो लिस्ट स्क्याटर्ड भ्यालु एकदम स्क्याटर्ड आयो के, स्क्याटर्ड भ्यालुहरू आयो। त्यस कारणले के हुन्छ भन्दाखेरि भ्यालुहरू के हुनु पर्यो भन्दाखेरि एकदमै क्लोज एकै ठाउँमा केन्द्रित हुनु पर्यो के, जतिचोटि मेजर गरे पनि त्यही भ्यालु दिन सक्यौँ भने त्यस्तो मेजरमेन्टलाई हामी प्रिसियस मेजरमेन्ट भन्छौँ। यसलाई अझ राम्रोसँग बुझ्नलाई म एउटा डायग्राम बनाउँछु। जस्तो त्यो हामीले एउटा यसरी तीर फाल्ने हुन्छ नि, त यो के गर्यौँ भन्दाखेरि यो सेन्टर छ, मानौँ एकछिनलाई ठिक, यो सेन्टर छ, त यो सेन्टर छ, यो ट्र्यु मानौँ, यो ट्र्यु छ है, सेन्टर छ, यसलाई सेन्टर मान्यौँ, यसलाई अर्को माने मैले। त अब मैले के गरेँ भन्दाखेरि मैले यो 4वटा म एउटा एक्सपेरिमेन्ट गर्न खोज्छु, त मैले जतिचोटि हाने पनि के हुन्छ भन्दाखेरि यहीँनिर आयो, यो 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 भ्यालुको छेउमा यसरी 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 मैले यसरी त्यो अब्जर्भेसन यहीँनिर पर्यो भने के हुन्छ भन्दाखेरि यसलाई हामी के भन्छौँ भन्दाखेरि यो प्रिसियस हुन्छ, प्रिसियस पनि हुन्छ र एकुरेट पनि हुन्छ। यहाँ कुरा बुझ्नुपर्छ है, एकुरेट। यो एकुरेट भनेको चाहिँ के थियो भन्दाखेरि यो प्रिसियस भनेको चाहिँ हामीले जतिचोटि मेजर गर्छौँ एउटा लिस्ट स्क्याटर भ्यालु आओस् हैन, त्यो कुरा गर्छौँ हामी। तर एकुरेट मेजरमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रु भ्यालुको नजिक आओस् हैन, त्यो वायरको डायमिटर अथवा 2.3 कति हो हैन, त्यसको नजिक आयो भने त्यसलाई एकुरेट भ्यालु भन्छौँ हामी। नजिक आएन तर एउटा किसिमको जुन मेजरमेन्ट रिपिटेडली एउटै मेजरमेन्ट आयो, अब इन्स्ट्रुमेन्टको इरर हुनसक्छ, जे हुनसक्छ, त रिपिटेडली के हुन्छ ट्रु भ्यालु अर्कै हुनसक्छ तर रिपिटेडली मेजरमेन्ट चाहिँ अर्कै भ्यालु आयो, तर एउटै आयो भने त्यसलाई प्रिसियस भन्छौँ के। जस्तो प्रिसियसमा के भयो भन्दाखेरि यो यसलाई हामीले प्रिसियस पनि एकुरेट पनि भनेको यो सेन्टरमै केन्द्रित भयो सबै कुराहरू भनेपछि। जस्तो यो मेजरमेन्टमा यदि त्यो वायरको डायमिटर हामीले मेजर गर्दाखेरि ट्रु भ्यालु चाहिँ 2.37 थियो भने र हामीले मेजर गर्दाखेरि के हुन्छ हरेकचोटि यही भ्यालुको नजिक मेजर गऱ्यौँ भने त्यस्तो मेजरमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि एकुरेट पनि हुन्छ, प्रिसियस पनि हुनसक्छ। ठिक छ, यसरी बुझ्नुपर्छ। त अब मैले अर्को के गरेँ भन्दाखेरि यसरी तीर हान्ने क्रममा जतिचोटि हाने पनि मैले यहीँ मात्रै राखेँ, मानव एकछिनलाई यहीँ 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 यहीँनिर है पर गयो, त ट्रु भ्यालुभन्दा पर त गयो। तर के हुन्छ भन्दाखेरि जतिचोटि त्यो अब्जर्भेसन्सहरू लिएको छ यसैको छेउछाउमा छ भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि प्रिसियस चाहिँ प्रिसियस भयो, प्रिसियस हुन्छ है, यो प्रिसियस चाहिँ हुन्छ तर एकुरेट भएन। ठिक छ, किनभने एकुरेट हुनको लागि त सेन्टरमै चाहिएको थियो हैन, ट्रु भ्यालुसँग नै चाहिएको थियो, त त्यो ट्रु भ्यालु त पाएनौँ। तर के भयो भन्दाखेरि प्रिसियस मेजरमेन्ट प्रिसियस चाहिँ पायौँ कि हामीले, जतिचोटि मेजर गर्दाखेरि पनि त्यही भ्यालु पाइन्छ भने त्यो प्रिसियस मेजरमेन्ट हुन्छ। त अर्को कुरा जस्तो यहाँनिर के गर्यो भन्दाखेरि हामीले यो प्रिसियस एन्ड एकुरेट भयो, यो प्रिसियस बट नट एकुरेट हैन, यो प्रिसियस त छ। त अब अर्कोचोटि मैले फेरि हान्दाखेरि एउटा यहाँ आयो, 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 अब यसलाई के भन्ने? यो त प्रिसियस भएन। अहिले हेर्नु त डिफ्रेन्ट स्क्याटर भ्यालुहरू आयो
हैन। एकुरेट पनि छैन, प्रिसियस पनि छैन, यो सेन्टरतिर पनि छैन, यो चारतिर छरिएर रहेको छ। यस्तो चाहिँ के हुन्छ भन्दाखेरि यो प्रिसियस छैन हैन, नट प्रिसियस, यो नट के हुन्छ भन्दाखेरि एकुरेट। यस्तो खालको डाटा एकदम स्क्याटर्ड आयो भने त्यो प्रिसियस पनि नहुन सक्छ, त्यो एकुरेट पनि नहुन सक्छ। र फाइनल्ली के हुन सक्छ भन्दाखेरि यो सेन्टरको छेउछेउतिर त के अरे पर्यो, तर एउटा यहाँ एउटा यहाँ एउटा यहाँ एउटा यहाँ यसरी अब्जर्भेसन आयो भने ट्रु भ्यालुको नजिक नजिक तर छरिएर अब्जर्भेसन आयो भने यसलाई भन्छौँ हामी एकुरेट, तर बट नट प्रिसियस हैन, नट प्रिसियस। त सिम्पली यसमा धेरै कुरा चर्चा गर्न जरुरी नै छैन। यसमा के मात्रै बुझ्नु पर्यो भन्दाखेरि म अब कन्क्लुजनमा आउँछु। प्रिसियस मेजरमेन्ट भनेको जतिचोटि मेजर गरे भने पनि हैन, त्यो अब्जर्भ भ्यालु जुन छ त्यो के हुनु पर्यो भन्दाखेरि लिस्ट स्क्याटर भ्यालुको एकदम क्लोज हुनु पर्यो, ठिक छ। रिपिटेड भ्यालुको के हुनु पर्यो, एकदमै क्लोज हुनु पर्यो। अर्थात् त्यसलाई हामी डायग्राममा पनि यसरी हेर्न सक्छौँ। यसरी नम्बर अफ अब्जर्भेसन यतापट्टि हामीले लियौँ, नम्बर अफ अब्जर्भेसन हैन, यतापट्टि हामीले त्यो त्यसको भ्यालुलाई राख्यौँ भने कुनै मेजरमेन्टमा यसरी आयो, मानौँ न यसरी आयो, यो भ्यालु चाहिँ के हुन्थ्यो भन्दाखेरि यो मस्ट रिपिटेड भ्यालु छ भने, यो भ्यालु मस्ट रिपिटेड भ्यालु छ भने जतिचोटि पनि हामीले अब्जर्भ गर्दाखेरि यो रिपिटेड भ्यालुको छेउछेउमै अब्जर्भेसनहरू आइरहेको छ भने हो यस्तो मेजरमेन्टलाई हामी के भन्छौँ, प्रिसियस मेजरमेन्ट भन्छौँ, ठिक छ। तर यस्तो नआएर अब यसरी फ्ल्याट आइदियो, यसरी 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 आइदियो भने चाहिँ हेर्नु त यो रिपिटेड भ्यालु यहाँ छ तर अब्जर्भेसनहरू यसरी स्क्याटर भएर आएको छ भने के हुन्छ त, यो प्रिसियस हुँदैन। यसरी बुझ्न सकिन्छ। ल अब यसमा धेरै केही बहस नगरौँ, चर्चा नगरौँ, सिम्पली 3टा पोइन्ट फिजिकल क्वान्टिटी हामीले अब पढ्नु छ। क्लास 11 को नयाँ सिलेबस अनुसारको नयाँ कोर्समा यो फिजिकल क्वान्टिटी पढ्दै गर्दा हामीले 3टा कुरालाई माइन्डमा राख्नु पर्यो। एउटा डाइमेन्सन अफ फिजिकल क्वान्टिटी एकदमै इम्पोर्टेन्ट कुरा छ, यो होल फिजिक्समा काम लाग्ने कुरा छ हैन। त्यो डाइमेन्सन अफ फिजिकल क्वान्टिटी यो धेरै गाह्रो कुरा केही पनि छैन। सिम्पली के हो त, अरू फिजिकल क्वान्टिटीहरूलाई चाहिँ के हुन्छ, फन्डामेन्टल फिजिकल क्वान्टिटीको पावरको रूपमा त्यसको इन्भल्भमेन्टको कति छ हैन, त्यो त्यसको पावरको रूपमा हामी हेर्छौँ। अथवा कतिवटा एम छ, कतिवटा एल छ, कतिवटा टी छ हैन, कतिवटा टेम्परेचर के छ, कतिवटा करेन्ट छ भन्ने खालको कुरालाई चाहिँ एउटा एक्सप्रेसनको रूपमा लिन्छौँ। डाइमेन्सनको कुरा सकिहाल्यो अनि त्यसलाई त्यो फर्ममा लिन्छौँ। अरू त्यसको प्र्याक्टिसहरू हामी गर्नुपर्छ, त्यो छँदैछ। अब दोस्रो कुरा सिग्निफिकेन्ट फिगरको बारेमा कुरा गरेको थियो। यो धेरै गाह्रो कुरा केही पनि छैन। यो एउटा सिग्निफिकेन्ट एउटा नम्बरको कुरा हो। एउटा डेसिमल छैन र डेसिमल 6 मा डिभाइड गर्यो भने हैन एकदमै सम्झिन सजिलो हुन्छ। डेसिमल छैन भने यो यसरी लागू हुन्छ। जस्ट हामीले के गर्ने, लास्टको जिरोलाई मात्रै छोडिदिने, अरू सबै काउन्ट गर्ने। त के हुन्छ, उताबाट डेसिमल छ भने के हुन्छ भन्दाखेरि यतापट्टि लास्टको डिजिट पनि काउन्ट हुन्छ है, लास्टको जिरो पनि काउन्ट हुन्छ। यदि त्यो जिरोभन्दा अगाडि के छ भन्दाखेरि नन जिरो नम्बर छ भने यो काउन्ट हुन्छ भन्ने कुरा माइन्डमा राख्नु पर्यो। तर के हुन्छ भन्दाखेरि यतापट्टि के हुन्छ भन्दाखेरि डेसिमलै भए पनि के हुन्छ, यो डिजिटभन्दा अगाडि छ भने चाहिँ काउन्ट हुँदैन। त यति गरिसकेपछि त हामीले सिग्निफिकेन्ट फिगरको बारेमा पनि क्लियर एउटा कन्सेप्ट, एउटा पिक्चर आउँछ हामीलाई। र लास्ट बट नट द लिस्ट हाम्रो के थियो भन्दाखेरि यो एकुरेट एन्ड प्रिसिसन मेजरमेन्टमा सिम्पल कुरा के हो भने यो प्रिसिसन भनेको के हुन्छ भन्दाखेरि एउटा के हुन्छ भन्दाखेरि लिस्ट स्क्याटर्ड भ्यालु। यसको एउटा टर्मिनोलोजी के हुन्छ भन्दाखेरि द अब्जर्भेसन विच गिभ्स द लिस्ट स्क्याटर्ड भ्यालु। होइन एकदमै स्क्याटर्ड भ्यालु दिनु भएन क्या, एकदम लिस्ट दिनु पऱ्यो। भए पनि भनेको मतलब जतिचोटि मेजरमेन्ट गरे पनि एउटै भ्यालु आउनु पऱ्यो, त्यस्तो मेजरमेन्टलाई प्रिसियस मेजरमेन्ट भन्छौँ हैन। त्यति कुरा हो। र त्यो प्रिसियस मेजरमेन्ट ट्रु भ्यालुको नजिकमा छ भने त्यसलाई फेरि एकुरेट पनि भन्छौँ हैन। प्रिसियस हुँदाहुँदै एकुरेट पनि हुनसक्छ। यति सिम्पल कुरा हो। र यो कुरालाई एकचोटि माइन्ड म्यापिङ गरौँ, यो 3टा टर्मिनोलोजीको कुराहरू एकचोटि दुईचोटि यसलाई यो भिडियो रिपिट गरेर हेऱ्यौँ भने सायद मलाई लाग्छ यो फिजिकल क्वान्टिटीको बारेमा केही कुरा इन्फर्मेसन हामीले पाउँछौँ र डिटेलमा हामी यसको बारेमा पछि कुरा गर्छौँ। तर अहिले अब हामी के गर्छौँ, कन्टिन्युअसली अरू च्याप्टरहरूको चाहिँ यसरी नै वान सट हैन, यो सिलेबसमा के छ र हामीले के कुराहरू त्यहाँको भित्रको इन्फर्मेसन लिने भन्ने कुराहरू चाहिँ हामी 1 बाई 1 पढ्दै जान्छौँ है त। ल अहिलेलाई यति नै गरौँ। थ्याङ्क यू।